श्रोताहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सृजनाको उपवनमा। आज म प्रस्तुत गर्दैछु गोविन्द बहादुर मल्ल गुठालेद्वारा लिखित कथा युवती र जर साहेब। कथा मन परेमा भिडियो लाइक तथा च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुस् सुरु गरौँ। युवती आफ्नो चालले आफै विभोर भएर हिँडिरहेकी थिए। हिँड्दै हिँड्दै उसलाई लागिरहेको थियो कि उसको आफ्नै अनुहारको छाया एकदम गालासित टाँसिएर हिँडिरहेछ। एकछिनपछि युवतीले फर्केर हेरी जर साहबको बैठके ऊभन्दा अलि पर पछिल्तिर चुरोट तान्दै आइरहेको थियो। बैठकेले आँखाले इसारा गर्यो, अगाडि बढ्दै जाऊ। यति गरेर बैठकेले चारैतिर सशङ्कित भएर हेर्यो। कसैलाई त थाहा भएन ऊ युवतीलाई लिएर आइरहेको छ भनेर। युवती सुस्तरी हाँसे। अघिसम्म बैठके दाइले रतन दाइको घरमा उसलाई कसरी लोलुप दृष्टिले हेरिरहेको थियो र उसो न्यु झिकेर छुन खोजिरहेको थियो। ऊ बैठकेतिर फर्केर फेरि हाँसी। उसले आफ्नो जिउको पुष्ट छातीदेखि खुट्टासम्म सरसरी निहारी। जर्जेटको सारी खुट्टाको चालसित सरसराइरहेको थियो। ऊ आफै मुस्कुराई। उसले देखि बाटोमा आँखाहरू उसको जिउलाई केन्द्रीभूत गरी प्ल्याक पुलुक चम्किरहेका थिए। ती धेरै प्रकारका आँखाहरू थिए। बुढा आँखा, सोझा आँखा, गम्भीर आँखा, नक्कली आँखा। ऊ फेरि मुस्कुराई। उसलाई प्रतीत भयो कि कोही उसको पिछा गरिरहेछ। केही थाहा नपाएको बहाना गरी यताउता ऊ अघिल्तिर बढिरहेकी थिए। मानिस उसको पछि लाग्नु उसको लागि नयाँ कुरा थिएन। तर उत्सुकता रोक्न नसकी उसले फर्केर हेरी। उसको आँखा यन्त्रवत नाच्यो र ऊ यन्त्रवत हाँसी। पछिल्तिर हिँडिरहेको एक किताब बोकेको युवक टक्क रोकियो र विस्फारित नेत्रले हेर्न लाग्यो। युवती गइरहेकी थिए। उसले फेरि पछिल्तिर फर्केर हेरी र बैठकेलाई आँखाले सोधी, अझ कति जानु छ? बैठके पछिल्तिरै थियो। आँखाले नै भन्यो, हिँड्दै गर न। एउटा सुनसान जस्तो सडक आइपुग्यो जहाँ फाट्टाफुट्टा घरहरू थिए। घाम अस्ताइसकेको थियो र अँध्यारो क्रमशः बढ्दै गइरहेको थियो। अब युवतीले एक तमासको बेमज्जा अनुभव गर्न थाली। बाटोमा हिँड्ने फाटफुट मान्छेहरूको आकृति पनि अस्पष्ट हुँदै गइरहेको थियो। उसले फेरि आफ्नो जिउलाई निहारी। लुगाको रङ पनि अस्पष्ट हुँदै गइरहेको थियो। बाटोमा आँखाको प्ल्याक पुलुक पनि देखिँदैन थियो। अब उसको आँखा सम्मुख गालासित टाँसिएको अनुहारको छाया पनि लुप्त भयो। हिँड्दै हिँड्दै एक तमासको शिथिलता उसमा छायो। ऊ सुस्तरी हिँड्न लागि। एकछिनपछि कोही उसित टाँसिएको जस्तो उसलाई लाग्यो र ऊ झस्केर हटी। बैठके हाँस्यो र भन्यो, ऊ आइपुग्यो। यहाँ कोही पनि छैन, के को डर? कोही थिएन। सुनसान थियो र सडकको किनारामा एक एकान्त घरबाट धमिलो प्रकाशमा बैठकेको लोलुप आँखा चम्कियो। बैठके युवतीलाई समात्न जाइ लागे झैँ युवती नेर फेरि पुग्यो। युवती फेरि उछिट्टेर पर पुगी। अहिले युवतीमा छाएको शिथिलता हरायो र बैठकेतिर गर्वले कर्के आँखाले हेर्न लागि। त्यसै बखत परबाट बत्तीको उज्यालो देखियो। त्यो बत्ती नजिक बढ्दै आइरहेको थियो। दुवै सामसुम फेरि अघिल्तिर बढे। एकछिन चारैतिर उज्यालो पार्दै बत्तीसहित साइकल पास भयो। बैठकेले भन्यो, जर साहबले त्यसै बस, मर्जी भयो भने त्यही बस्छौ? युवतीले जवाब दिइन। बैठके एक्कासी आइलाग्छ कि भनी होसियार भएर ऊ हिँडिरहेकी थिए। बैठकेले मानव भर्खर सत्य पत्तो लगाए चाहिँ हाँस्यो र भन्यो, यिनीहरूलाई जति स्वास्नी भए पनि नपुग्ने। बैठकेले मानव सुस्केर हालेर फेरि भन्यो, आज एक रात बस्यो, भोलि म तिमी कहाँ आउँछु हुन्न? युवतीले भनी, आइपुगो। जर साहबको ढोका आइपुग्यो। क्याम्पभित्र पस्ने ठुलो सिँगारिएको मूल ढोकामा पुगेर युवती टक्क रुकी र वाल्ल परेर भित्र हेर्न लागि। भित्र बिजुली बत्तीले झलमल्ल विशाल महलको अघिल्तिरको भाग देखिन्थ्यो। बैठकेले सुस्तरी भन्यो, हिँड। त्यसै बखत ढोकासँगै टाँसिएको दुई तले घरबाट ढोकेले सोध्यो, को हँ? म। ए तुलसी दाई, अर्को को नि?
जो भए पनि तिमीलाई के वास्ता? बैठकेले इच्छ हाँसेर जवाब दियो। युवती अहिले ढोकाको किनारमा अडेस लाग्न पुगी। एक तमासको डर उसको शरीरमा व्याप्त भयो। यति धनी र यति ठुलो घर, ऊ चलहल गर्न सकिन। जज साहेबको यति ठुलो घर हुन्छ? जज साहेब कस्तो होला झन्? उसलाई अकस्मात त्यहाँबाट फनक्क फन्किएर भागु भागु जस्तो लाग्यो। त्यसै बखत ढोका अझै उज्यालो भयो र बाहिरबाट मोटर दगुर्दै ढोकाभित्र पास भयो। युवती तर्सेर त्यहाँबाट हटी। ढोकेले भन्यो, रानी साहेब सवारी भएको रहेछ, हिँड। युवतीले बैठकेको अनुहार केही कुराको याचना गरेझै हेरी र उसको पछि पछि लागि। ठाउँ ठाउँमा बिजुलीका लट्ठाहरू थिए र त्यसैको प्रकाशमा सल्लाका रुखहरू र बगैँचाका झाडीहरू देखिन्थे। मलभित्र पस्ने ढोकानिर एउटा सानो पोखरी थियो। त्यहाँ पुगेर युवती फेरि वाल्ला परी र एकटक पोखरीको मध्यभागमा स्थित नग्न स्त्रीको मूर्तिलाई निहार्न लागि। मूर्तिको टाउकोबाट पानीको फोहरा निस्किरहेको थियो र पानी त्यो सामसुम ठाउँमा सङ्गीत गई शब्द निकालेर पोखरीमा झरिरहेको थियो। पानीको झरझर बिजुलीको चमकमा नाचिरहेको थियो। मूर्तिका 2 पुष्ट स्तन चुच्चिएको थियो अनि कम्मर छिनिएला जस्तो, अनि हातले अघिल्तिर मानिसलाई इसारा गरिरहेको थियो। मूर्तिको समग्र भङ्गिमाले त्यही भनिरहेको थियो, आऊ मलाई अँगाला र कहिले नछाडा। युवतीले आफ्नो सारा जिउलाई सरसरी निहारी, मानव ऊ मूर्ति झैँ त्यही पोजमा एकछिन उभिन चाहन्छे। बैठकेले हाँसेर भन्यो, भित्र हिँड न। युवती झस्किएर फर्केर बैठकेलाई हेर्न साथ उसमा फेरि त्यही एक तमासको शरम र भय व्याप्त भयो। भित्र एउटा ठुलो बरन्डा थियो। त्यहाँ एउटा मानिस उभिरहेको थियो। त्यो झस्किएर उठ्यो र भन्यो, ए तुलसी दाई पो रहेछ, अर्को को नि? नयाँ नानी साहेब। सत्य? ढोकेले मुस्कुराएर युवतीलाई माथिदेखि तलसम्म हेऱ्यो र सोध्यो, आज एक रातलाई मात्र नानी साहेब कि भोलि पर्सिलाई पनि? कुन्नी त्यो त जज साहबलाई थाहा होला। ढोके मुस्कुराएर युवतीलाई नै हेरिरहेको थियो। त्यसको मुठे जुङ्गा, टोपीबाट निस्केको जिग्रिङ्ग कपाल, चोसिएर निस्केको 2 माथिल्लो दाँत र त्यसको मुस्कुराहट युवतीलाई फेरि भागु जस्तो लाग्यो। भर्याङ सामसुम भयो र सारा महल एकदम सामसुम थियो। रहस्य झैँ निस्तब्धता त्यहाँ छाएको थियो। रोगनको गन्धले युवती अभिभूत भइरहेकी थिए। भर्याङका भित्तामा अनेक किसिमका तस्विरका ताती थिए। ती तस्विरहरू आँखा अड्न नपाउँदै युवतीको आँखाबाट पास हुन्थे। माथि पुगेर बैठक जस्तो एक सुनसान ठुलो कोठामा पुगेपछि बैठकेले भन्यो, यही एकछिन बस्नुस्। युवती पुलुक्क बैठकेले चकित भएर हेरी। अघिसम्म बस भन्थ्यो, अहिले बस्नुहोस्। बैठकेको मुख रातो भयो। भकभकाउँदै भन्यो, हो एकैछिन बस्नुहोस्, म बिन्ती चढाएर आउँछु। बैठके गइसकेको थियो। महलभरि स्तब्धता अझै छाएको थियो। कतै टाढा टाढाबाट जस्तो कतै केही खसेको, कतै कोही कराएको अस्पष्ट शब्द आयो। फेरि स्तब्धता छायो। फेरि कसैले सास फेरेर कुरा गरे झैँ उसको कानमा पर्यो। फेरि निस्तब्धता। अनि अकस्मात ऊ झस्की। अघिल्तिर एउटा अनुहार उसलाई त्रस्त आँखाले हेरिरहेको थियो। त्यो युवतीकै प्रतिबिम्ब भित्तामा अडाइएको ठुलो ऐनामा परेको थियो। युवती आफै हाँसी र त्यो प्रतिबिम्ब पनि हाँस्यो। अनि युवतीले आफूलाई ऐनामा निहारिरही। कपाल अलि तल झरेर गुजमुजिएको थियो। त्यसलाई मिलाई ऐनामा कोठाको फर्निचर, फुलदान र तस्विरहरूको प्रतिबिम्ब परेको थियो र त्यसैको पृष्ठभूमिमा उसले आफूलाई मुस्कुराएको हेरिरही। उसलाई लाग्यो कि ऊ पनि अब महलकी सुकुमारी सुन्दरी भई, जसलाई ऊ बराबर मोटरमा हुर्र पास भएकी देख्थी। उसले उच्छ्वास फेरी। जज साहेब, के हिँडेको शब्द आयो। उसको मुटु ढुकढुक गर्न थाल्यो। अनि शब्द ढोकामा आएर रोकियो र युवतीले महसुस गरी कि कोही उसलाई एकटक निहारिरहेछ। स्वास्नी मान्छेले बोलेको उसको कानमा पर्यो, माथि हेर त। युवतीले यन्त्रवत टाउको उठाई। एउटा तरुणी नानी साहेब ढोकामा उभिएर व्यङ्ग्यपूर्वक मुस्कुराइरहेकी थिए। युवतीले फेरि टाउको झुकाई। एकै पलमा युवतीले त्यो नानी साहेबले लगाएको लुगा सबै देखी। आसमानी रङको साडी, सेतोमा कालो थोप्ले बुट्टा भएको चोलो, कपाल मिमको जस्तो कोरेको र ओठ लाली लगाएको एकदम रातो। नानीले फेरि भनी, मुख देखाउ न, के को लाज?
युवतीले टाउको उठाई र शरमलाई जबरजस्ती रोकेर अघिल्तिरकी नानीलाई हेरी। नानीले सोधी, तिम्रो नाम के? रम्बा। ए, नाम पनि त राम्रो रहेछ। एकछिन टोराएर उसले फेरि भनी, तिमीलाई यहाँ बस्न मन लाग्छ? जवाब दिन नसकेर युवती नानीलाई जिल्ल परेर हेरिरही। नानीले भनी, बस्न किन मन लाग्छ त? आफू खुसी भएर हिँड्न छाडेर फेरि फेरिकन प्रेम गर्न छाडेर। युवतीले नानीलाई वाल्ल परेर हेरि नै रही। नानीले ठट्टा गरेको हो कि साँच्चै साँच्चै भनेको हो उसले बुझ्न सकिन। त्यसै बखत कोठा बाहिर बरन्डामा एउटा अर्की स्वास्नी मान्छेको आवाज आयो। ए रोजेट, रोजेट! नानीले कराएर भनी, ह दी, यहाँ आउनुहोस्। एउटी उमेर अलिक घर्किएकी नानी ढोकामा देखा परी। युवतीले अर्कैतिर ताकी। रोजेटले भनी, असफ दी, राम्रो छैन त? जर साहबले जा हेरेर आ, मर्जी भएर। असफ परी खोइ त भनेर अघिल्तिर बढी र लोग्ने मान्छेले जस्तै युवतीको चिउडो उठाएर आँखासित आँखा जुदाएर भनी, निकै राम्रो छ। यो रूप कहाँ पायौ? के जाति रे तिमी? रोजेटले भनी, उसको नाम रम्भा। युवतीले आँखा फर्काएर कोठाको कुनातिर हेरी। आँखा फर्काउँदा ऊ आफ्नो भङ्गिमाले आफै विमोह भएकी थिए। उसको रूप यो महलमा बसेका नानीभन्दा केही कम छैन। असफ परी राम्री छ हो, तर मोटाइकाले त्यसमा त्यो निखार र त्यो मादकता रहन गएन। रोजेटको बराठिएको शरीरमा जवानीको मस्ती मात्र थियो। असफ परीले भनी, जर साहबले तिमीलाई नजर गरी बक्स्यो भने यही कैद गरी बक्सनेछ, बस्छौ? रोजेटले भनी, ऊ त गल्ली गल्लीमा पोइ खेलाउन सक्ने। युवतीले फेरि पुलुक्क रोजेटलाई हेरी। ठट्टा गरेको हो कि साँच्चै साँच्चै भनेको हो उसले बुझ्न सकिन। असफ परीको बाटुलो अनुहार केही बेर मुस्कुराइरह्यो र एकछिनपछि त्यो अनुहार हेर्दा हेर्दै चिन्तित भयो। उसले भनी, रानी साहब, जर साहब कहाँ सवारी नभएर सोझै आफ्नो खोपीमा सवारी भइबक्स्यो क्यारे? हो, बाहिरबाट सवारी भएदेखि रिसानी भएको छ अरे, त्यसैले म दर्शन पनि गर्न गइन। मेरो अनुहार देखे कि त्यसै पनि च्याठी बक्सिन्छ। उहाँको जर साहबलाई मैले नेल ठोकेर राखेको छैन क्यारे? म मात्रै को हुँ र? रोज नयाँ नयाँ आउँछन्, होइन त असफ दी? हो, हामी के र? जर साहबको मर्जी, हामी केटी त हौँ, अरू के र? युवती पक्क परेर कुरा सुनिरही। कुरा बुझे जस्तो नबुझे जस्तो। त्यही पनि रोजेटको बोलाइएको ढङ्गले उसभित्र एक तमासको निराशा फैलिरहेको थियो र उसलाई सुस्तरी उठेर जाउँ जस्तो लागिरहेको थियो। केही बेरपछि टपरीमा युवतीको निमित्त खानेकुरा आयो। चिउरा, मासु, काउलीको तरकारी, आलुको अचार। मासु साह्रै पिरो थियो। युवती खाँदै थिए। रोजेट बाहिर गइसकेकी थिए। त्यहाँ असफ परी मात्र थिए। असफ परी कुरा गर्न चाहन्थे। सोधी, रम्भा, तिम्रो घरमा को छ? युवतीले एकछिन हच्किएर बिस्तारै भनी, आमा। अनि अर्को कोही पनि छैन। तिम्रो बिहे भइसक्यो? युवतीले असफ परीको अनुहार जिल्लिएर हेरेर खाली सूचक टाउको हल्लाई। किन? युवती अवाक भएर असफ परीको अनुहार हेरि नै रही। एउटा केही कुराले घोचे झैँ उसको अनुहार विवर्ण भयो। चुठी ओरिसकेपछि युवती बसेकी मात्र थिए। रोजेट आई र त्यसै व्यङ्ग्यपूर्ण हाँसेर भनी, जर साहबले मर्जी भयो। युवती कालो निलो भएर असफ परीको अनुहार हेर्न लागि। रोजेटले भनी, हेर के अनुहार लागेको? डराएको? लोग्ने मान्छे भनेको के हो र यो हातको चरो? यति भनेर खित्का छाडेर हाँस्न लागिर भनी, सत्य, यी लोग्ने मान्छे एक दिन स्वास्नी मान्छे पाएनन् भने त्यसै माछा जस्तै फ्यात्राक फुत्रुक हुने होला, हगी दी? कस्तो लाज नभएको? असफ परीले हाँस्दै भनी। युवती हाँस्न सकिन। एकछिनपछि असफ परीले फेरि भनी, यी लोग्ने मान्छेको जात कहिले बुढा हुँदैनन्। जर साहब 50 वर्ष भइसक्यो, म भर्खर 35। म बुढी, जर साहब तरुनो रे। त यो रम्बा उहाँलाई ठिक करे। युवती अहिले झन् हाँस्न सकिन। रोजेटले भनी, ए साँच्ची पर्खी बक्सेको होला। युवती बिस्तारै उठी। रोजेटले भनी, डराउनु पर्दैन, के को डर? हिजो अस्ति पनि त आइमै डराइ भित्र पस्थी, हाँसी हाँसी बाहिर निस्कन्थे। हिँड।
रोजेट अघि अघि हिँड्दै थिए। युवती जबरजस्ती तानिए झै पछि पछि लागी। वाङ वाङ ती महलमा चारैतिर प्रकाश र छायाको बीच हुँदै अर्को भर्याङ चढी र एउटा लामो बरन्डामा पुगे। त्यहाँ भित्तामा भएका तस्बिरहरू उसको चाल अनुसार झल्याक भुलुक्क हुँदै पास भए। त्यसको उल्टा झ्याल बाहिर देखिने एकै तारापुञ्ज हरेक झ्यालमा त्यस्तै अडेका थिए। युवती जकडिएर विवश झै हिँडिरहेकी थिए। कोठाको एउटा बन्द कोठामा पुगेर रोजेट रोकिएर युवतीतिर हेरेर त्यस्तै व्यङ्ग्यपूर्ण मुस्कुराई अनि आँखा नचाएर भनी, आऊ। रोजेटले ढोका खोलिदिए। युवती फनक्क फन्केर भित्तामा अडेस लाग्न पुगी र चारैतिर ट्वाल ट्वाल्टी हेर्न लागि। रोजेटले युवतीको हात समातेर घिसार्दै भनी, लाज मान्न लाज छैन? जर्स्या बाघ होइन, भालु होइन, मान्छे त हो नि। रोजेटले जबरजस्ती युवतीलाई भित्र हुलेर ढोका बन्द गरिदिए। युवती एकै पलकमा ढोकाभित्र पुगी। भित्रपट्टिको बन्द ढोकामा अडेस लाएर काप्दै उभिरही र विस्फारित नेत्रले कोठामा भएको काँच, टेबल, दराज इत्यादि सामानहरूलाई हेरिरही। गलैँचामा टेक्दै आइरहेको पाइलाको शब्द क्रमशः बढ्दै आइरहेको थियो। एकछिनपछि रातो कपडाको चट्टी लागेको दुईवटा खुट्टा देखिए। ती दुई खुट्टा कहिले दायाँ कहिले बायाँ अघि हुँदै बढ्दै युवतीतिर आइरहेको थियो। युवतीको अघिल्तिर आएर दुवै खुट्टा टक्क रोकिए। छिनभर रोकिरहे अनि एउटा हात बिस्तारै बिस्तारै युवतीको अनुहार अघिल्तिर बढ्यो र उसको चिउँडोलाई बिस्तारै स्पर्श गर्यो। त्यो हात चिसो थियो, त्यसमा कुनै छटपटी थिएन। युवतीले बिस्तारै टाउको उठाएर आफ्नो अनुहारको अघिल्तिर एउटा अद्भैंसी मर्दको अनुहारलाई देखी। त्यो अनुहारका दुई आँखा उसमाथि परिरहेका थिए। उसले अर्को दिशातिर हेरी। जज साहबले सुस्तरी भने, पहिले तिमी म कहाँ आए जस्तो लाग्छ, कहाँ देखे जस्तो हो? युवती आश्चर्यचकित भएर जज साहबतिर पुलुक्क हेरी अकस्मात उसभित्र व्याप्त शरम र भय हरा जस्तो भयो। जज साहबले भने, होइन होला, त्यही पनि। केही स्मरण गर्न खोजे झैँ उनी टक्क अडिरहे अनि अचानक फर्केर भने, आऊ। युवतीलाई कतै केही खस्के झैँ कतै केही फुस्के झैँ भइरहेको थियो। ऊ बिस्तारै अघिल्तिर बढिरहेकी थिए। जज साहबले दराज खोलेर व्हिस्कीको बोतल झिकेर ल्याएर सानो टेबलमाथि राखे अनि फेरि दुईटा सानो सानो पेयको गिलास झिकेर टेबलमाथि राखे अनि आफू काउचमा बसेर भने, बस। युवती यताउति बस्ने ठाउँ हेर्न लागि। जज साहबले भने, काउचमै बस न। युवती केही बेर अन्कनाई र जज साहबको सम्मुखको अर्को काउचमा बसी। जज साहबले आफू बसेको लामो काउचको खाली ठाउँमा बस्न जोड गरेनन्। जज साहब सिसी खोलेर गिलासमा रक्सी खन्याउन लागे। खन्याएको आवाज कोठाभरि फैलियो। युवतीले जज साहबलाई अहिले माथिदेखि तलसम्म हेर्ने मौका पाई। रक्सी दुवै गिलासमा खन्याइसकेपछि टेबलमाथिको बट्टाबाट चुरो झिकेर सलाई कोर्दा जज साहबको आँखा युवतीमाथि पर्न गयो। त्यो आँखा यति सुक्खा थियो कि युवतीले आँखा ओह्राली। जज साहबले भने, चुरोट खान्छौ? लौ। युवतीले सुस्तरी भने, खान्न। जज साहबले फेरि भने, रक्सी लौ। युवतीले खाली नाइ सूचक टाउको हल्लाए। उसो भए तिमी खान्नौ? बेस। युवतीलाई फेरि केही कुराले झट्का दिए जस्तो भयो। मानव उसको गालामा टाँसिएको अनुहारको छाया अकस्मात कतै बिलायो। युवतीले अघिल्तिरको भरिएको गिलासलाई एकटक हेरिरही, जसमा खैरो खैरो रङको रक्सी टलपल गरिरहेको थियो। अघिल्तिरको त्यो मर्दले जोड गरेन। खाऊ खाऊ न। जज साहब सोच्दै युवतीलाई हेर्दै थामी थामिकन गुटका पिइरहेका थिए। युवतीले आफ्नो सारा हिस्सी सौन्दर्यलाई ओठमा केन्द्रीभूत गर्न खोज्दै मुस्कुराई। त्यो मुस्कुराहट कति मिठो, कति राम्रो। त्यस मुस्कुराहटलाई कति मान्छेले तारिफ गरेका थिए, त्यही पनि मर्द उठेन र जबरजस्ती त्यो रक्सीलाई उसको ओठमा खन्याइदिएन। जज साहबले आखिरी घुटको पिइसकेपछि गिलास टेबलमा राख्दै सम्मुख हेरे। अकस्मात भर्खर एउटी सुन्दरी प्रकट भएझै उनी झस्के। युवतीले जज साहबको पछिल्तिर भित्तामा अडाएको तस्विरमा आँखा पुर्याई। तस्विरमा एक अर्धनग्न स्त्री समुद्रको तरङ्गमा उभिएकी थिए र त्यो स्त्री अल्साएको आँखाले एकदम पर हेरिरहेकी थिए। तस्विरमा एकटक हेर्दै हेर्दै युवतीले महसुस गरी कि जज साहबको अलिअलि चाउरी परेको गालामा माथिका दुईटा झस्केका आँखा युवतीलाई निहालिरहेछन्। यता हेर, जज साहबले मसिनो स्वरमा भने।
युवतीले नसुने जे गरी तस्विरतिर नै हेरिरही। तर त्यो लोग्ने मान्छे उठेन र युवतीको चुरो समाएर आफूतिर तानेन। यता हेर न, जज साहबले फेरि भने। अहिले युवती पुल्लुक जज साहबतिर आँखा जुदाई। तिम्रो नाम के? रम्भा। रम्भा? आश्चर्य मानेर जज साहबले युवतीलाई क्वार हेरे। त्यही रम्भा? युवती वाल्न परी। मानव कसैले उसको गालाको पाउडर लतपताइदियो। उसले विमूढ भएर जज साहबलाई हेरिरही। जज साहबले फेरि भने, ए त्यो त बुढी भइसक्यो होली। तिमी कति वर्ष? युवतीले टाउको हल्लाए। 18। हो? जज साहब एकछिन मुस्कुराए। हेर्दै हेर्दै त्यो मुस्कुराहट गम्भीरतामा बदलियो। उनले रक्सी फेरि आफ्नो गिलासमा खनाए अनि टक्क रोकिएर त्यो गिलासलाई हेरिरहे। युवतीले पनि त्यसै गरी त्यो गिलासलाई नै हेरिरही। युवतीको भागको नछोएको गिलासको सम्मुख त्यो गिलास टोलाएर बसेझै भयो। युवतीले हाई गरेर केही माग्न खोजेझै जज साहबलाई हेरी। त्यसै बेला जज साहबले पुलुक्क उसलाई हेरे। त्यो हेराइ अघिल्तिर गिलासलाई हेरेझै थियो। आँखाले युवतीलाई खाली निहारिरह्यो। युवतीले सम्मुख भित्ताको तस्विरलाई हेरी। त्यो तस्विरको अर्धनग्न स्त्री एकदम मुख थिई र समुद्रको छाल पनि मुख थियो। अनि उसले सँगैको झ्याललाई हेरी। बन्द झ्यालको खिर्खिरे खापाबाट उसको आँखा बाहिर आकाशको झिमिल तारालाई हेर्न नपाई फर्केर आयो र टेबलमा पर्यो। रक्सीको बोतलमा पर्यो र त्यही आपसमा हेराहेर गरी बसेका दुई गिलासमा। छिनभर आँखा गिलासमा टिकेपछि उसले जज साहबलाई हेरी। जज साहबले त्यसै गरी युवतीले हेरिरहेका थिए, गिलासलाई हेरे झैँ। युवतीले पछ्यौरालाई जानाजान बिस्तारै खस्काई। पुष्ट छाती उदाङ्ग भयो अनि ऊ शर्माझै मुस्कुराई। त्यही पनि जज साहब उठेनन्, त्यसै हेरिरहेका थिए। युवती केही बेरसम्म मुस्कुराइ नै रही अनि त्यो मुस्कुराहट अकस्मात थामियो र केही हारे झैँ ऊ रातो मुख पारेर बसिरही। बिस्तारै उठी र खास टोलाई राम्ररी ओढेर उभिरही। जज साहबले सोधे, कहाँ जान्छौ? अबेर भयो। बैठकेले भनेनन् रातभरि भनेर? युवती दिन आँखाले जज साहबलाई हेर्न लागि। पछि बिस्तारै उसको आँखामा घृणा नाच्न लाग्यो। जज साहबले त्यसै गरी भन्यो, बैठकले रुपियाँ दिएन? 50 रुपियाँ। युवती थचक्क बसिसकेकी थिई, जुरुक्क उठी। युवती चिच्याउन खोज्दै खोज्दै थामी। 50 रुपियाँ मात्र भनेर। बस न। ऊ फेरि बिस्तारै बसी। गएर कहाँ जान्छौ? तोप अहिले हो पड्केको? भोलि बिहान मात्र। युवती सुस्तरी भनी, जान्न। युवतीले एकै झम्कामा अघिल्तिर राखेको गिलास उठाई र गुटगुट पिएर तल राखिदिए। जज साहबले फेरि युवतीकोमा र आफ्नोमा रक्सी भरे। सारा महल निर्जीव झैँ थियो। एक रहस्यको पर्दाले मुस्स छोपे झैँ सामसुम थियो। कोठामा खाली दुई व्यक्तिको उच्छ्वास मात्रै सुनिन्थ्यो। युवतीको आँखा लस्त भइरहेको थियो। के बिर्से झैँ, कतै केही हराए झैँ उसले आँखा बन्द गरी। यो उसैको आमाको आवाज हो। उसले सुस्तरी भने जस्तो लाग्यो। सुत्ने बेला भएन? सुत न। ऊ झस्की र चारैतिर हेरी। अघिल्तिर विपना भएर जज साहब अघिल जस्तो हातमा गिलास लिएर काउचमा बसे नै थिए। जज साहबको आँखा बिजुलीको प्रतिक्रियामा चम्क्यो। त्यो युवतीले निहारेको आँखा केही हाँस्यो र फेरि मुख भयो। युवतीले आँखा फर्काएर फेरि हेरी तस्विर, बल्ब, टेबल। फेरि फर्केर आएर अघिल्तिरको गिलास अनि जज साहबको आँखा। त्यो आँखा त्यस्तै युवतीलाई नै हेरिरहेको थियो। युवतीको आँखा फेरि एकछिन अर्को आँखालाई स्पर्श गर्दै बन्द झ्यालको खिटखिटेमा पर्यो अनि बाहिर हेर्न नपाएर निराश फर्केर आयो। फेरि जज साहबको आँखामा पर्यो। जज साहबको आँखा त्यस्तै। त्यसपछि युवतीको आँखा समुद्रको छालमा उभिएकी स्त्रीको तस्विरमा पर्यो। अब मानव त्यो तस्विरकी स्त्री मुख छैन, पानीको लहरमा नाचिरहेकी छ। युवतीले अब साँच्चीको निद्रा लागिरहेको थियो। केही कुराले थिचे झैँ ऊ सुत्न सक्दिनथे। अघिल्तिर जज साहब छ। ठुलो सिँगारिएको कोठा छ, टेबल, काउच र ठुलो महल छ। मानव सबैले यसैलाई पिल्सिरहेछ। ऊ सुत्न सक्दिनथे। उसको आँखा पर कुनामा राखेका तख्ता घडीमा भर्खर पर्यो। ऊ जिल्लिएर हेरिरही। रातको 2 बजिसकेको थियो। अब उज्यालो हुन 2 घन्टा मात्र बाँकी छ। उसले अन्तिम प्रयास गर्न खोजे दुवै हात टाउको माथि लगेर आपसमा अल्झाए। त्यसो गर्दा उसको बनाठिएको सारा शरीरको सौन्दर्य उभियो। त्यही पनि जज साहबको आँखा स्तब्ध। मानव त्यो आँखा भनिरहेछ, म मोह हुन्न क्यारे। युवतीले एकछिनपछि कपाल हातले थिचेर भुइँको गलैँचाको बुट्टालाई हेरिरही।
त्यही पनि जज साहबले सोधेनन्, टाउको दुख्यो? जज साहबले भने, उसो भए तिमी त्यही रम्बा? युवतीले फेरि पुल्लुक्क सम्मुखको मर्दलाई हेरिरहे। जज साहबले फेरि भने, तिमी बराबर यहाँ किन आइनौ? तिमी फेरि हेर्छौ। युवती अझै पनि हाँस्न सकिन। सिँगारिएर बाटेको कपाल आफसे आफ फ्याल्ल फुस्के झैँ ऊ जिल्लिएर बसिरही। मानव अकस्मात ऊ कुरूप भई, मानव ऊ छ्याक्टे भई टोल्याएर बसिरही। मानव बाटोमा पूजा गर्न निस्केको हुलहुल स्वासी मान्छेको बिचमा ऊ बिलाएर गई। अब कोही लोग्ने मान्छे ऊ एक्लै खाली, ऊ एक्लैलाई हेर्दैन। उसले बिस्तारै गर्दन घुमाएर ढोकातिर हेरी। ढोका डम्म बन्द थियो। त्यही ढोका हेरिरही। मानव ढोका आफै खुल्छ र ऊ बिस्तारै निस्किन्छे। जज साहबले भने, किन उता हेरेको, यता हेर न। युवतीले पट्ट गर्दन घुमाएर जज साहबतिर हेरिरही। उसको मुखमा कुरा आएर काँपिरह्यो। होइन, मलाई के लाई यहाँ बोलाएको? के गर्छौ गर, यो जिउ तिम्रै हो। बैठकेले 25 मात्र थियो। मलाई रुपियाँको लोभ छैन, तर मलाई छोडा, जे मन लाग्छ गर र छोडा। मलाई निद्रा लाग्यो, मलाई छोडा, म जान्छु। तर कुराहरू ओठको ओठमै काँपेर बिलायो। उसले घडीतिर हेरी। घडीको सानो सुई 3तिर लम्किरहेको थियो। त्यही कुराहरू उसको ओठमा आएर फेरि काप्न लाग्यो। तर हातमा गिलास लिएको जज साहबको आँखा त्यस्तै मुख। कुराहरू गलामा अड्के झैँ ऊ निस्सासिरहेकी थिए। उसको आँखा फेरि घडीतिर फर्क्यो। 3 बज्दै लाग्यो। तर जज साहबको आँखा पूर्ववत मुख थियो। एक तमासको रिस युवतीको बदनमा सल्कन लाग्यो। उसले अघि जस्तै झम्टेर आफ्नो रक्सीको गिलास समातेर पहिले जस्तै घुटघुट सिद्ध्याइदिए। अघिल्तिर तस्विरमा पानीको लहर उत्ताल तरङ्गले बढ्दै आइरहेको थियो र त्यो अर्धनग्न स्त्रीलाई छोपिरहेको थियो। जज साहबका आँखा केही मुस्कुरायो मात्र। युवतीको आँखामा घृणा बिजुली झैँ चम्क्यो। केही फोहोर कुरा बोलेर उसलाई झपार्न उकुस मुकुस भइरहेको थियो। जज साहबले भने, बैठकेलाई फटा भनेको त तिमी त रम्भै त रहेछौ। अहिले युवतीले भने, म रम्भा होइन। होइन? होइन होइन। को त? बैठके फटा रहेछ। युवती अहिले जुरुक्क उठी तर सम्हालिएर बसी। जज साहबले फेरि दुवै गिलासमा रक्सी खन्याएर भने, खाऊ। अहिले नाइ नभनिकन युवतीले चुरोट हातमा लिई। बलेको सलाई नाकतिर आइपुग्दा युवती झल्यास्स भई। उसले चुरोट भुइँमा हुत्याइदिए। मानव अब उसलाई कसैले रोक्न सक्दैन। ऊ उठी। जज साहबले भने, किन, कहाँ जान लागेकी? बस न। युवतीले घुरेर जज साहबतिर हेर्दै भने, किन? युवती एकछिन अलमली र चारैतिर कोठामा हेरी। ढोका अघि जस्तै बन्द थियो र फेरि विवश भएर बसी। त्यस्तै विवश भएर युवतीले आँखा चिम्ली। उसलाई अकस्मात आफू घरतिर लागिरहेको जस्तो लाग्यो। बाटोमा भिड धक्कम धक्का थियो र ऊ बाटैमा अलमली रहेकी थिए। उसले आँखा बन्द गरी। हुल झन झन बढ्दै आइरहेको थियो, जात्रा जस्तो। खट्ने मान्छे किचिएको उनै थिए। उसले फेरि तर्सेर आँखा खोली। जज साहबको आँखा टुल्ल थियो। उसले तर्सेर सम्मुखको तस्विर हेरी। पानीको लहर झन वेगवान भएर चारैतिरबाट त्यो अर्धनग्न स्त्रीलाई छोप्न जाय लागिरहेको थियो। त्यो स्त्री डुब्न लागि। उसले झट्ट तस्विरबाट आँखा झिकी। दराज, तख्ता, कोठाको पर्दा नाच्न लागे। हुल बाँधेर उतिर बढ्दै आइरहेको थिए। उसले हडबडाएर आँखा फर्काई। जज साहबको अधवैँसे निधार तलका 2टा आँखा त्यस्तै टुल्ल परेका थिए। युवतीले आँखा घडीतिर लगी। घडीका 2 सर्प जस्तै सल्ल सल्ल बगिरहेका थिए। उसले केही सहारा खोजे झैँ चारैतिर हेरी। सारा मालमत्ता, टेबल, मेज, दराज, पर्दा, घडी अनि फेरि टेबल, मेज, दराज, पर्दा, घडी, गिलास, रक्सीको बोतल, सबैको आफ्नो छाया थिए। छाया हल्लिरहेका थिए। सबै हल्लिरहेको थिए। ती सबको बिचमा एउटा मुर्दाको अनुहार र त्यसमाको भकुण्डो जस्तो अनुहार र त्यसमाको टुल्ल आँखा। तस्विरमा पानीको लहरमा परेकी त्यो स्त्री मानव अचानक चिच्याई, गुहार गुहार, मलाई बचाऊ। युवती अहिले हडबडाएर उठे। टेबलमाको गिलास काङलाङ कुङलुङ गरेर लड्यो र गुड्केर तल भुइँमा खसेर चुर भयो। युवती हुत्तिएर ढोकामा पुगी। ढोका खोल्न खोजे
तर ढोका खुलेन। जज साहबको भकुण्ड जस्तो आँखा युवतीतिर बढ्दै आइरहेको थियो। युवतीले खापालाई कुइनाले ठेली, मुक्कीले हिर्काई, त्यही पनि ढोका खुलेन। त्यसै बखत त्यो भकुण्ड जस्तो आँखा एकदम युवतीतिर आइपुग्यो र आँखाको हातले युवतीको हात समात्यो। युवती चिच्याई र भुइँमा पछारी ऊ बेहोस भई।